मेरो परिचय म एउटा सामान्य व्यक्ति हुँ होइन म सामान्य लोकमाटोमा जन्मेँ लोकमाटोमा हुर्केँ लोकमाटोबाट आज म यहाँसम्म आएँ मेरो जीवन नै लोक हो म खास गीत गाउनलाई आएको हुँ यहाँ होइन त्यो गीत म गाउँछु प्रोफेसनल हुन्छु भन्दा पनि मेरो आफ्नो मनभित्रको चाहलाई मेटाउँछु भन्ने हिसाबले आएको तर काठमाडौँ आइसकेपछि त्यो यो क्षेत्रमा आइसकेपछि अलिक बाटोहरू विभिन्न हुने रहेछन् काठमाडौँमा चाहिँ बसिराख्दाखेरि के हो भन्दाखेरि यहाँ टिक्ने कसरी होइन दिग्ने त अलग कुरा सोच्दैछ टिक्ने टिक्नेले गर्दाखेरि चाहिँ अलिकति सङ्गीतप्रतिले चाहिँ होइन काठमाडौँमा टिकाएको हो भनेर चाहिँ मैले भन्न रुचाउँछु मैले भन्छु मैले यो गीत बनाउनेतिर लागेपछि गाउनुतिर मेहनत कम हुने रहेछ होइन उसको मतलब गाउँदैन हो नि त होइन तर जति पनि गाउनु पर्ने अलिकति गायकीतिर चाहिँ कम नै भएको हो पस्तर जाउला पालमा गाउला तेरा थुम पस्तर जाउला पालमा गाउला तेरा थुम इलामको कन्या चबगन हेर्दै तापले घुम्न जाऊ ए हौ गाईघाट बजार यो पहिलो भेटमै सोल्टिनी हजुर जुध्यौनी नजारा यो पहिलो भेटमै सोल्टिनी हजुर जुध्यौनी नजारा त्यसै हो नि माया सम्झना मायाले काट्यो मूल बाटो हजिरा थप्ना पल्टनको ओ मायाले काट्यो मूल बाटो हजिरा थप्ना पल्टनको फेरि भेट कहिले उने हो के भर छैन जीवनको पनि अब हाम्रो लोकगीतलाई क्षेत्रगत हिसाबले हेर्नु भने चार भागमा विभाजित गरिएको छ होइन कोशी सभ्यता बागमती सभ्यता गण्डकी सभ्यता कर्णाली सभ्यता होइन गीत भए लोकगीतका प्रमुख सभ्यताका कुरा तर त्यहीभित्रको हारा यहाँको चाहिँ विश्लेषण गरेर त्यही भएर त्यो पनि यति बुझ्न पनि हामी जस्तो टोलीले यो कुराहरू बुझ्न जरुरी छ जस्तै पूर्वका साथीहरूले कतिले एउटा गीत बनाइरहेको हुन्छ डुएट गीत जस्तै पूर्वेली लोकगीत भन्छौँ त्यो चाहिँ रङ हो महिला र पुरुष तपाईँको दुईतर्फी भएर सवाल जवाफको भाका गाइन्छ भने त्यसलाई चाहिँ कोशी सभ्यतामा गाइन्छ भने त्यसलाई चाहिँ जुवारी भन्छ होइन प्लिज सबैलाई जुवारी गीत भनेर सम्बोधन गर्ने हो ब्याटल नै हो युद्ध नै हो युद्ध नै हो तर पनि यता जुवारी भनिन्छ दोहोरी भनिन्छ भाषा अब बागमतीको लागि के भनिन्छ निकेश राई जान्ने भयो दैरा फेदै आइपुगे मात गाई घाट बजार घुम्दै र फेर्दै आइपुगे मात गाई घाट बजार झ्याप्पै भेटो सुल्किनी हौ सेवा नमस्कार झ्याप्पै भेटो सुल्किनी हौ सेवा नमस्कार ए निलै गाई घाट बजार मोहनी माया लैदेऊ के हो के छ बिचारा मोहनी माया लैदेऊ के हो के छ बिचारा नमस्ते दर्शकलाई स्वागत छ सकारात्मक खोज संस्कृति मनोरञ्जनको सङ्गालो पोजिटिभ नेपालमा सकारात्मक केही भिडियो लिएर हामी आउने गर्छौँ सदा चाहिँ आज पनि हामी आएका छौँ हामीसँग हुनुहुन्छ विशेष स्पेसल गेस्ट वी ह्याभ टुडे भेरी स्पेसल उहाँलाई मैले स्पेसल भनिरहेको छु अब तपाईँलाई कस्तो लाग्छ होइन तपाईँलाई स्पेसली नै हामी धेरै प्रयास गरिरहेको छौँ उहाँ हुनुहुन्छ एकजना गायक अरू सङ्गीतकार पनि भनेर जोड्न मन लाग्यो उहाँको सङ्गीत सङ्गीत गर्ने शैली पनि एकदमै राम्रो छ भनेको म सुनिरहेको छु र उहाँले मिठो गीत गाउनुहुन्छ भन्ने पनि मलाई थाहा छ हामीसँग हुनुहुन्छ निकेश राईज्यू उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ हजुरलाई धन्यवाद थ्याङ्क यू सो मच पोजिटिभ नेपालप्रति हजुर धेरै धेरै धन्यवाद दर्शकहरूलाई पनि हस् यो तपाईँसँग कुराकानी भए खुसी लागेको छ तपाईँ लोकगीतप्रति झुकाव राख्नुहुन्छ
अथवा झुकाव मात्र राख्नु अथवा गीत गाउनु पनि हुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, वास्तवमा तपाईँ के हो? मेरो परिचय तपाईँ आफैले धेरै मजा आउँदैछ तर तपाईँको मेरो परिचय, म एउटा सामान्य व्यक्ति हुँ होइन, म सामान्य लोक माटोमा जन्मेँ, लोक माटोमा हुर्केँ, लोक माटोबाट आज म यहाँसम्म आएँ, मेरो जीवन नै लोक हो, त्यही भएर म गीत सङ्गीतमा पनि लोक गीत सङ्गीतलाई नै अलिकति प्रतिनिधित्वमा राखेर काम गरिरहेको छु। विशेष गरेर म एउटा सामान्य निकेश राय हो भनेर रुचाउँछु मैले। गीतहरू कति गाउनु भएको छ दर्शकहरूलाई भन्नु? पछिल्लो समय गीतहरू चाहिँ कस्तो भएको छ भन्दाखेरि म आफैले गाएको गीतहरू चाहिँ एकदम कमै मात्रामा छ, तर मैले म्युजिक गरेका गीतहरू चाहिँ केही बजारमा के आएका छन् के आउने क्रममा छन्, जस्तै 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 एउटा गायकर बजार भन्ने 17 लाख भन्दा बेसी दर्शकहरूको माया पाउनु भयो, सो त्यो गीतको रचनाकार चाहिँ म नै रहेको छु। भोइस अफ नेपालको रिता राई र लोक स्टारको विनोद दुनवार भाइले भन्नुभएको थियो, सो तपाईँलाई गीत सङ्गीतहरू होइन अलिक बढी सङ्गीतकार पछि कस्तो हुँदो रहेछ, म खास गीत गाउनलाई आएको हुँ यहाँ होइन, त्यो गीत म गाउँछु प्रोफेसनल हुन्छु भन्दा पनि मेरो आफ्नो मनभित्रको चाहलाई मेटाउँछु भन्ने हिसाबले आएको, तर काठमाडौँ आइसकेपछि त्यो यो क्षेत्रमा आइसकेपछि अलिक बाटोहरू विभिन्न हुने रहेछन्। काठमाडौँमा चाहिँ बसिराख्दाखेरि के हो भन्दाखेरि यहाँ टिक्ने कसरी होइन, दिख्ने त अलग कुरा सोध्दैछ, टिक्ने टिक्नेले गर्दाखेरि चाहिँ अलिकति सङ्गीतप्रति ले चाहिँ होइन टिकाएको हो भन्ने चाहिँ मैले भन्न रुचाउँछु। हजुर, जस्तो अहिलेका धेरैवटा सङ्गीत एउटा फ्याक्टर्सहरू छन् होइन, तिमी जस्तो लोक लोकको स्थान कतिको छ तपाईँको विचारमा? होइन, हामी यही कुरामा चाहिँ भ्रम्छौँ जस्तो लाग्छ, तपाईँ र म नेपालको माटोमा जन्मेको, हाम्रो गीत सङ्गीत भनेको लोक हो, तपाईँ लोक माटोमा जन्मिनु भयो, म पनि लोक माटोमा जन्मिनु, ती उकाली उडाली भन्ज्याङ सोत्तरी, ती कुवाका पानी, ती बँधेराका पानी, सायद तपाईँ पनि बोल्न सक्नुहुन्न र म पनि सक्दिनँ। हाम्रो जति पनि हामी काम गर्छौँ जे गर्छौँ हाम्रो जनजीवनसँग जोडिएको नै लोक हो, त्यसैले नेपाली गीत सङ्गीत दिल खोलेर भन्नुपर्छ। नेपाली गीत सङ्गीत के हो त भनेर कसरी सोध्छ भने, नेपाली गीत सङ्गीत भनेको आज विभिन्न नोटेसनहरू बोकेर नोटेसन सङ्गीतमा जरुरत छ, तर पनि ती चाहिँ हाम्रो लोक मौलिकताभित्र पर्ने कुराहरू भएन होइन, त्यही भएको हिसाबले चाहिँ हाम्रो गीत सङ्गीत चाहिँ ओरिजिनल गीत सङ्गीत हो भनेर भनौँ सबैलाई, यो आह्वान गरौँ प्लिज कलाकारज्यूहरू पनि मेरो यो चाहिँ अनुरोध। ओके, एउटा गीत सुनिहाल्नु, हामी गीत सङ्गीतकै कुरा गरिरहेको छौँ, म त्यस्तो मैले भन्छु, मैले यो गीत बनाउनेतिर लागेपछि गाउनुतिर मेहनत कम हुने रहेछ होइन, उसको मतलब गाउँदैन आउनु त होइन, तर जति पनि गाउनु पर्ने अलिकति गायकीतिर चाहिँ कम नै भनेको हो मैले त्यही बेला र यो बेला होइन, तपाईँले आज दर्शकहरूको लागि मैले गाईघाट बजारको कुरा गरिहालेँ दर्शकहरूको लागि यही गीतलाई थोरेको हो, यतिखेर हामी मेघलाजुङ आसपासको पनि मैले सम्झेँ त्यो ठाउँहरू, म त्यही ठाउँहरूको चाहिँ थोरै घुमाउन चाहन्छौँ। पस्थर जाउला पालम गौला तेरा थुम धन्ना इलम को कन्या चबगन हृदय तापले जुम घुमना जाओ ए हौ गाईघाट बजार यो पहिलो भेटमै सोल्टिनी हजुर जुध्यौनी नजारा यो पहिलो भेटमै सोल्टिनी हजुर जुधौने नजारा। हजुर, थ्याङ्क यू। मैले हजुरलाई वाह भनेको छु, त्यो त त्यति साह्रो भन्नु सक्ला एकदम एकदम एकदमै मेरो नजरमा, हुन त म सङ्गीतकार पनि होइन, सङ्गीत अलिकति मात्रै बुझ्छु, थ्याङ्क यू, त्यो कारणले गर्दाखेरि एकदमै मिठो लाग्यो, एज अ म यसको कम्पोजर मात्रै है, ओरिजिनालिटी गायकहरू अरू हुनुहुन्छ, तपाईँको भोइसको कदर गरेँ, थ्याङ्क यू थ्याङ्क यू। हजुर, तपाईँको आफ्नो गीतहरू पनि छ? मेरो गीतहरू छन्, म आफैले गाएको गीतहरू, पछिल्लो समय आउने गीतहरू, एउटा मलाई अत्यन्त मनपर्ने गीत सम्झनाको मलाईमा सम्झना, यो गीत म छिट्टै नै अब रिलिज गर्दैछु, अनि त्यसपछि तपाईँको एउटा माइली भन्ने गीत छ, अब गाईघाट बजार 1 मैले अहिले गाएँ, गाईघाट बजार 2 पनि आउँदैछ, हजुर, त्यसै गरेर एउटा रवि बजार भन्ने हाम्रो, म चाहिँ अलिक लोकमाटोसँग जोडिएको गीतहरू चाहिँ लोकगीतको पनि यो परिभाषा दिन अलिकति लामो समय लाग्ला ठ्याक्कै पनि, तर पनि यो सेलो गीतहरू पनि मैले गरिरहेको छु होइन, सेलो गीतहरू पनि बिस्तारै आउँछन्, रेकर्डिङ भइसकेको छ, अब
यसलाई चाहिँ आउट गर्न बाँकी होइन हजुर अनि त्यही भएको हिसाबले गर्दाखेरि छन् गीतहरू हजुर हजुर एउटा चाहिँ तपाईँलाई हुन्छ नि बेस्ट हो आई डिड बेस्ट भन्ने कुनै यस्तो छ सम्झना रुमालैमा तिलैलाई माया छ रुमालैमा मायाले काट्यो मुबाटो हजिरा थप्ना पल्टनको ओ मायाले काट्यो मुबाटो हजिरा थप्ना पल्टनको फेरि भेट कहिले आउने हो केही भर छैन जीवनको एलै हो नि माया सम्झन रुमालैमा निलैलाई माया छ रुमालैमा यस्तै छ हजुर यो गीत चाहिँ अझै मैले फिल पुऱ्याएर गाउन सकिनँ रिलिज हाम्रो लोकमाटो जस्तै यो गीतको विषयमा थोरै चर्चा गरौँ न होइन यो चाहिँ विगत योभन्दा 8-9 दशकभन्दा अगाडिको हाम्रो बुवा बाजेहरूको पालाको गीत हो त्यो बेला चाहिँ कुनै पनि जागिर जब होइन कुनै पनि जागिर गर्नलाई चाहिँ हाजिरा भन्ने चलन थियो म त हाजिरामा जानुपर्छ आफ्नो घर परिवार छोडेर जानुपर्ने स्थितिहरू त्यो चिजलाई चाहिँ कल्पना गरेर होइन जसरी वास्तवमा लोक गीतहरूले धेरै जसो होइन एउटा त अरू गीतहरूले पनि ल्याउँछ होला तर लोकगीतहरूले मलाई पनि लागेको राख्यो भने धेरै जसो हाम्रो ओरिजिनालिटीलाई अलिकति तपाईँको गाउँठाउँ होइन पखा पखेरा नेपालको भौगोलिक अवस्थालाई पनि अलिकति एक्सपोज गर्छ जस्तो मलाई लाग्छ यहाँको परिवेशलाई पनि इभन तपाईँको संस्कार र संस्कृतिलाई पनि वेशभूषालाई पनि किनकि भन्दा पनि धेरै नै प्रमोट गर्छ धेरै पनि धेरै किनभने अब हाम्रो लोकगीतलाई क्षेत्रगत हिसाबले हेर्ने पनि चार भागमा विभाजित गरिएको छ होइन कोशी सभ्यता बागमती सभ्यता गण्डकी सभ्यता कर्णाली सभ्यता होइन गीत भए लोकगीतका प्रमुख सभ्यताका कुरा त्यतिभित्रको हालत यहाँबाट यहाँ विश्लेषण गरेर पुग्छ अनि त्यही भएर त्यही पनि यति बुझ्न पनि हामी जस्तो पिँढीले होइन यो कुराहरू बुझ्न जरुरी छ जस्तै पूर्वको साथीहरूले कतिले एउटा गीत बनाइरहेको हुन्छ डुएट गीत जस्तै पूर्वेली लोकगीत भन्छौँ त्यो चाहिँ रङ हो कसरी रङ भनिन्छ भने पूर्वेली लोकलाईमा आधारित गीत मात्र होइन ठेट लोकगीत अलग हुन्छ उसको छन्द अहिले मैले जुन गीतहरू गाइरहेको छु यो पनि लोकलाईमा आधारित गीतहरू मात्रै हुन् तर ठेट पूर्वेली लोकगीत चाहिँ होइन होइन ठेट पूर्वेली लोकगीतमा चाहिँ तपाईँको समला मारुनी जस्तै एउटा कोही जस्तै जुवारीहरू पऱ्यो कुनै गीत जस्तै हाम्रो ठेट पूर्वेली जस्तै हरियो डाँडा माथि हलो जित्ने साथी हो हो तरे हो हो माले हो यी चाहिँ ठेट लोकगीतहरू त्यो झ्याउरे गीत पनि भन्छ नि हजुर यो भित्र अब यो चाहिँ झ्याउरे समलातिर चाहिँ हामी बिट तालमा होइन यसका विभिन्न विविध हाँगाहरू छन् होइन मैले क्लासै लिनु पर्ला होइन यसलाई गर्नुलाई धेरै लामो हुन्छ होइन यो सठिक अलिक हाम्रो दर्शकहरूले पनि बुझ्ने गरेन त्यो भन्थ्यो अनि मेरो अनुरोध चाहिँ के हो भन्दाखेरि तपाईँको टिभीबाट यो चाहिँ भनौँ है हाम्रो पूर्वेली साथीहरूले कति डुएट गीतहरू बनाउनुहुन्छ जस्तै अब यो गीतहरू मैले गाउँदैछु यो गीतलाई चाहिँ दोहोरी भनिदिनुहुन्छ क्या दोहोरी भन्ने भाषा चाहिँ गण्डकी सभ्यताको सभ्यता हामी कोरी सभ्यतामा चाहिँ त्यसलाई के भनेर सम्बोधन गरिन्छ भने जुवारी भनेर सम्बोधन गरिन्छ महिला र पुरुष तपाईँको दुई तर्फै भएर सवाल जवाफको भाका गाइन्छ भने त्यसलाई चाहिँ कोशी सभ्यतामा गाइन्छ भने त्यसलाई चाहिँ जुवारी भन्ने होइन यो चाहिँ प्लिज सबैलाई जुवारी गीत भनेर सम्बोधन गर्ने ब्याटल नै हो युद्ध नै हो युद्ध नै हो तर यता जुवारी भनिन्छ दोहोरी भनिन्छ भाषा अब बागमतीको लागि के भनिन्छ निकेश राई जान्ने भयो होइन बागमती के त बागमतीको चाहिँ एकअर्कामा सवाल जवाफले गाइने गीत भन्ने भनिन्छ गीत भन्ने अब कर्णालीको लागि के भनिन्छ त होला दा होइन भन्दाखेरि यसको पनि उहाँलाई कवतल त हुन्छ कर्णालीमा चाहिँ देउडा खेल्ने ओके देउडा विशेष गरी तपाईँलाई कस्तो लाग्यो अछाम अछाम जिल्लाहरूमा देउडा निकै खेल्ने हजुर यो गण्डकी सभ्यतामा जस्तो हुन्छ कोशीभन्दा बारी हाम्रो जस्तो भयो जस्तै एकछिनको लागि हाम्रो पूर्व क्षेत्र नम्बर प्रदेश नम्बर 1 का 14 जिल्लाहरू चाहिँ कोशी सभ्यता भन्ने हजुर होइन त्यस्तो छ
हुँदो रहेछ मैले पनि यहाँ आएर पढेँ बुझेँ म पनि त्यस्तै थिएँ ठिक छ यो जतिजना गीत गाउनुहुन्छ होइन अब यो गीत सङ्गीत लाग्नु भएको छ यो जस्तो यस्ता कुराहरू बुझ्न धेरै नै आवश्यक छ कहिले काहीँ गीत स्वर राम्रो भइदिन्छ हामी कहिले हाइलाइट भएर आइहाल्छौँ होइन तर यसको फाउन्डेसन बुझ्यो भने हामी निकै अगाडि बढ्न सक्छौँ जस्तो मलाई पनि लाग्छ अब तपाईँ अहिले चाहिँ के गर्दै हुनुहुन्छ अब के गर्ने योजना बनाइरहनु भएको छ हजुर धन्यवाद क्वेसनको लागि होइन कस्तो भने गीत सङ्गीतहरू मलाई नआउने चाहिँ होइन नि किनभने मेरो सर्कलका साथीहरूले भन्दा पनि अलिकति मलाई अघिल्लो पुस्ताका मभन्दा अघिल्लो पुस्ताको व्यक्तिहरूले धेरै विश्वास राख्ने गर्छ मैले गर्ने गीत सङ्गीतमा उहाँहरूले चाहिँ अलिकति बेसी मन पराइदिएको मैले पाउँछु अनि त्यही भएको हिसाबले गर्दाखेरि मलाई धेरै कामहरू आइरहेको हुन्छ तर त्यो भित्र पनि मैले काम मात्रै गरेर पनि भएन कामको अर्थ पनि रहनुपर्छ होइन त्यही त्यो हिसाबले गर्दाखेरि अलिकति पातालो पातालो कामहरू नै मैले अझै कामलाई तीव्र गतिले लिनुभन्दा पनि मैले पढ्न र बुझ्न बाँकी छ है भनेर अलिक ब्याङ्क ब्रेक आफूले सक्ने र यत्तिको गर्दाखेरि ठिक हुन्छ है भन्ने मात्रै गरेर अलिक कन्सियसै टाइपले बिस्तारै सिकेर जाँदैछु दर्पिलो हो राम्रो त्यो पनि हो र अलिकति मैले सिक्नै पनि बाँकी छ कि म एकदम सिक्न नै चाहन्छु यो लर्निङ प्रोसेस भन्ने त अब मृत्युसम्म हामी सिकिरहन्छौँ भन्ने कुरा छ है तपाईँलाई अन्त्यमा जान जाँदा एउटा मेरो यो गीतहरू चाहिँ धेरै पहिला आउने गीतहरू बिचमा के भने यो लकडाउन कोभिडको असरले गर्दाखेरि कलाकारलाई पनि धेरै नै कोभिडले असर गरेको छ अनि हामी त्यही भएर यो आउन लागेको गीत गाइगाड बजार वान त धेरै माया गरिदिनुभयो आज धेरै दर्शकहरू श्रोताहरूमा पुगेको छ होइन टूलाई पनि त्यतिकै माया गरिदिनु होला सो मैले चाहिँ कहिले यो चाहिँ फिक्स भन्न सक्दिनँ किनकि कोसिस गरेको छु मैले बनाउनलाई सायदै अब राम्रो नराम्रो तपाईँहरूको हातमा छ यो गीत म कोसिस गर्छु घुम्दै र फिर्दै आइपुगे मात गाईघाट बजार घुम्दै र फिर्दै आइपुगे मात गाईघाट बजार झ्याप्पै भेट्बो सोल्टिनी हौ सेवा नमस्कार झ्याप्पै भेट्बो सोल्टिनी हौ सेवा नमस्कार ए निलै गाईघाट बजार मोहनी माया लैदेऊ के हौ के छ बिचारा मोहनी माया लाइदेऊ के हो के छ बिचारा एकदमै राम्रो मलाई लाग्छ यो सेकेन्ड तपाईँले भन्नुभयो सेकेन्ड यसले अलिक लामो फड्को मार्छ यहाँहरूको आशीर्वाद यहाँहरूको माया तपाईँहरूको साथ पक्कै पनि मिडिया पर्सनको साथ दर्शकहरूको साथ हामी तपाईँ हामी चाहिँ नङ मासुको सम्बन्ध रहिहाल्छ धन्यवाद छ तपाईँलाई यो समयको लागि तपाईँलाई धेरै धेरै दिन चाहन्छु अनि भाइ तपाईँको समयको लागि तपाईँ धेरै धन्यवाद दिन चाहन्छु छोटो समय भयो व्यस्तताको समय पनि हामीले समय दिनुभएको छ होइन अन्त्यमा के भन्नु चाहनुहुन्छ जस्तो हामी तपाईँलाई प्रश्न सोध्न बाँकी थियो कि अथवा तपाईँलाई भन्न मन लागेको हाम्रो मिडिया मार्फतबाट के भन्न चाहनुहुन्छ होइन कतिपय भलाकुसारीहरू यस्तै हुन्छन् हामी कुन सन्दर्भबाट जाने के भन्ने भन्दा पनि कुरा गर्दै गर्दाखेरि कस्तो सिचुएसन आउँछ भन्ने कुरा हुन्छ थ्याङ्क यू सो मच हजुरहरूको यो व्यस्तताको बावजुद होइन तपाईँहरू काठमाडौँमा आएर पनि होइन तपाईँहरूले मलाई उपस्थिति गराउनुभयो यसको लागि म तपाईँहरूको धेरै ऋणी छु सम्पूर्ण यो हाम्रो प्रगति नेपाल पोजिटिभ नेपाल पोजिटिभ नेपालप्रति आभारी छु सँगसँगै जो जतिले तपाईँहरूले हामीलाई हेरिराख्नु अन्त्यसम्म हेर्नु भएको छ भने थ्याङ्क यू सो मच ती मनहरूको त्यहीँ पनि एकदम हृदयबाट नै सम्मान छ माया छ माया गरिदिनु होला थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच